आज चाहिँ हामी नेचर एन्ड प्रोपगेसन अफ लाइटबाट सर्ट क्वेसनहरू चाहिँ डिस्कसन गर्न गइरहेको छौँ क्लास 12को फिजिक्स। अब 1 नम्बरमा छ वाइ लाइट डजन्ट डेभिएटेड वाइल पासिङ थ्रु नर्मल। लाइट चाहिँ किन डेभिएट हुँदैन जब नर्मलबाट पास हुन्छ भनेको छ। अब हेर्नु है त सिम्पल एउटा केही छैन, सिम्पल फिगर हुन अब नर्मल भनेपछि त यहीँबाट भएको रे यहाँ 0 डिग्री बनाएर गयो है त सिम्पल। अब हामीलाई के थाहा छ भन्दा एकोर्डिङ टु स्नेल्स ल म्यु भनेको हामीलाई थाहा छ साइन आई बाई साइन आर हो, अर म्यु डट साइन आर भनेको साइन आई, अर म्यु साइन आर भनेको साइन आई, आई भनेको कति छ 0 छ, साइन 0 डिग्री, म्यु साइन आर भनेको हाम्रो 0 डिग्री भयो। अब म्यु 0 कि साइन 0, अब हेरौँ के हुन्छ भने यो म्युको मिनिमम भ्यालु भनेको नि 1 हुन्छ हो, मिनिमम भ्यालु नै 1 हुन्छ भने पछि म्यु भनेको 0 त हुनै सक्दैन नि त, किनकि म्यु भनेको मिनिमम भ्यालु नै 0 हुन्छ। सो म्यु इक्वल टु 0, म्यु इज नट इक्वल टु 0 बिकज अफ मिनिमम भ्यालु अफ म्यु इक्वल टु 1 फर भ्याकुम। भ्याकुमको लागि चाहिँ मिनिमम भ्यालु भनेको नि 1 हुन्छ, त्यही भएर अब म्यु 0 नभएपछि त पक्कै पनि साइन आर भनेको 0 हुनु पर्यो। अब यो साइन आर 0 भनेपछि यो साइन आर 0 भनेको कति हो त साइन 0 हो, साइन चाहिँ काट्यो, आर भनेको 0 आयो हो। अब यहाँ त के बुझ्यो भन्दा एङ्गल अफ इन्सिडेन्ट पनि 0 डिग्री, एङ्गल अफ रियाक्सन पनि 0 डिग्री हुँदो रहेछ नर्मलमा हो, त्यही भएर लाइट चाहिँ नर्मलबाट पास हुँदाखेरि डेभिएट हुँदैन। यो क्वेसन बुझिहाल्नु भयो होला। अब अर्को है 2 नम्बरमा छ विच प्यारामिटर अफ लाइट डजन्ट चेन्ज अन रिफ्र्याक्सन। अब यो प्यारामिटर भनेको चाहिँ के हो आउँछ होला त। प्यारामिटर भनेको चाहिँ लाइटमा युज हुने, जस्तै लाइटको भेलोसिटी हैन, अनि वेभलेन्थ र फ्रिक्वेन्सी। अब के हुन्छ भन्दाखेरि अब कुन चाहिँ प्यारामिटर लाइटको चेन्ज हुने रिफ्र्याक्सन हुँदा भनेको छ। अब भेलोसिटी र वेभलेन्थ जुन छ, भेलोसिटी र वेभलेन्थ यी चाहिँ चेन्ज हुन्छ, तर जुन यो फ्रिक्वेन्सी छ, फ्रिक्वेन्सी चाहिँ रिफ्र्याक्सन हुँदा पनि या केही हुँदा पनि चेन्ज हुँदैन हो, किनकि फ्रिक्वेन्सी भनेको फन्डामेन्टल प्यारामिटर हो। अरू भेलोसिटी वेभलेन्थ चेन्ज हुन्छ रिफ्र्याक्सन हुँदा, तर फ्रिक्वेन्सी चेन्ज हुँदैन। अहिले कसरी लेख्ने पनि म भनिहाल्छु। अब अर्को क्वेसन छ हेरिहालौँ। डज इनर्जी अफ लाइट चेन्ज while traveling from one medium to another। क्वेसनले के भन्यो भने लाइटको जुन इनर्जी हुन्छ त्यो चाहिँ चेन्ज हुन्छ कि नै जब एउटा मिडियमबाट अर्को मिडियममा जाँदाखेरि भने। अब इनर्जीको फर्मुला चाहिँ हामीलाई E इक्वल टु hf। अब एच भनेको प्लाङ्क्स कन्स्टेन्ट हो, एउटा कन्स्टेन्ट भयो। अब मैले के भने फ्रिक्वेन्सी चेन्ज हुँदैन, चेन्ज नहुनुको मतलब फ्रिक्वेन्सी भनेको कन्स्टेन्ट भयो, त्यही भएर एच चाहिँ चेन्ज हुँदैन, एफ पनि चेन्ज हुँदैन भनेपछि इनर्जी के हुँदो रहेछ त चेन्ज हुँदैन रहेछ एउटा मिडियमबाट अर्को मिडियममा लाइट ट्राभल गर्दाखेरि। अब अर्को क्वेसन छ जस्तै 4 नम्बरमा हेरौँ सर्ट क्वेसन। हाउ क्यान अ स्फेरिकल वेभ फ्रन्ट be converted into plane wave front and vice versa। हामीले चाहिँ स्फेरिकल वेभ फ्रन्टलाई प्लेन वेभ फ्रन्टमा र प्लेन वेभ फ्रन्टमालाई स्फेरिकल वेभ फ्रन्टमा कसरी कन्भर्ट गर्न सक्छौँ अरे। अब जस्तै एउटा स्फेरिकल वेभ फ्रन्ट लिम है, यो स्फेरिकल वेभ फ्रन्ट भयो। अब यसलाई हामीले प्लेनमा कसरी कन्भर्ट गर्ने प्लेन वेभ फ्रन्टमा भन्दा एउटा कन्भेक्स मिरर यसरी राखिदिने बिचमा। कन्भेक्स मिररलाई राखेपछि अब
के हुन्छ भने अब यो जुन यहाँबाट रे लाइट निक्लिन्छ त्यहाँबाट बनेको वेभ फ्रन्ट चाहिँ प्लेन वेभ फ्रन्ट भएर निक्लिन्छ त यसरी। अब हामीले कन्भेक्स मिरर राखेर चाहिँ स्फेरिकल वेभ फ्रन्टलाई प्लेन वेभ फ्रन्टमा कन्भर्ट गर्न सक्छौँ र अब प्लेन वेभ फ्रन्टलाई पनि कन्केभ भने यसलाई मैले कन्भेक्स भनेको मैले हो। अब दुईटैलाई यदि स्फेरिकल वेभ फ्रन्टको अगाडि बाटोमा कन्भेक्स राख्दियो भने त्यो प्लेन हुन्छ, प्लेन वेभ फ्रन्ट र प्लेनको वेभ फ्रन्टको बाटोमा कन्भेक्स दुईटैमा कन्भेक्स लेन्स राख्यो भने प्लेन हुन्छ। जस्तै यो प्लेन मिरर भयो, प्लेन वेभ फ्रन्ट भयो। अब हामीले यहाँ कन्भेक्स मिरर लेन्स राख्दियौँ अरे, कन्भेक्स लेन्स राखिदिएपछि के हुन्छ त यो एकै ठाउँमा जान्छ र यो प्लेन वेभ फ्रन्ट भन्छ है त। यो भयो। अब अर्को क्वेसन पनि हेरौँ, डिफरेन्स बिट्विन वेभ फ्रन्ट र यसरी भन्दा म यसरी गर्छु, वेभ फ्रन्ट र वेभलेटको डिफरेन्स बिट्विन। अब वेभ फ्रन्ट भनेको के हो भन्दाखेरि यो चाहिँ एउटा लोकस हो, एउटा मिडियममा भएको पोइन्टको लोकस हो। जस्तै यो सोर्स हो। अब यो वेभ फ्रन्ट भनेको चाहिँ यो प्रत्येक पोइन्टमा प्रत्येक रेमा यो सोर्स हो। अब बत्ती हो क्या, अब यहाँबाट रे गयो, रे त सबैतिर फैलिन्छ, मैले यति लिएँ। अब यहाँबाट यहाँ ट्यागको डिस्टेन्स एउटा, यहाँ पनि यहाँ सेम डिस्टेन्स लिने र यसलाई यसरी सर्कलाइदिनु भने यही हो वेभ फ्रन्ट भनेको हो। कसरी यसलाई डिफाइन गर्ने त, इट इज द लोकस अफ अल द पोइन्ट इन द मिडियम विच भाइब्रेट इन सेम फेज हो। यसलाई फेज भनिन्छ है त। अब वेभलेट भनेको चाहिँ के हो भन्दाखेरि यो वेभ फ्रन्ट छ नि, यो वेभ फ्रन्टको हरेक पोइन्टले एउटा स्फेरिकल वेभको न्यू सोर्सको काम गर्छ, त्यसलाई नै वेभलेट भनिन्छ। मतलब यो हरेक पोइन्टले पनि छुट्टै न्यू सोर्सको काम गर्छ अर्को वेभलेट बनाउनलाई, मतलब अर्को वेभ स्फेरिकल वेभ्स बनाउनलाई यो हरेक पोइन्टले पनि छुट्टै काम गर्छ, त्यसलाई नै वेभलेट भन्छ। अब यो त ओरिजिन रियल सोर्सबाट निक्लेको भयो नि त डिस्टर्बेन्स, त्यही भएर इट इज द डिस्टर्बेन्स अफ रियल पोइन्ट अफ सोर्स। अब यो त वेभलेट भनेको त यो वेभ फ्रन्टको पोइन्टबाट निक्लेको नि त, रियल सोर्स बत्तीबाट त निक्लेको होइन नि त, त्यही भएर इट इज द डिस्टर्बेन्स अफ भर्चुअल पोइन्ट सोर्स। ल अब अर्को क्वेसन पनि हेरिहाल्नु अरे। अब लास्ट क्वेसन छ। अब जस्तै एउटा क्वेसन रहेछ यहाँ, के भन्यो भने इफ लाइट ट्राभल्स फ्रम वान मिडियम टु एनदर, यदि इफ लाइट ट्राभल्स फ्रम one medium to another, its velocity change. Its velocity change, is it due to change in frequency or wavelength भनेको छ। यो क्वेसन बुझिहाल्छु। यदि लाइट चाहिँ एउटा मिडियमबाट अर्को मिडियममा ट्राभल गर्दाखेरि यसको भेलोसिटी चेन्ज हुन्छ, यो चाहिँ फ्रिक्वेन्सी चेन्ज भएको कारणले हो कि वेभलेन्थ चेन्ज भएको कारणले भनेको। अब भेलोसिटी चेन्ज हुन्छ भने त भेलोसिटीको फर्मुला हेरौँ। भेलोसिटी भनेको फर्मुला हो इन्टु फ्रिक्वेन्सी, वेभलेन्थ इन्टु फ्रिक्वेन्सी। अब अघि हामीले पढिसक्यौँ फ्रिक्वेन्सी चेन्ज हुँदैन भने फ्रिक्वेन्सी चेन्ज नभएपछि त के चेन्ज हुँदो रहेछ त, वेभलेन्थ चेन्ज हुँदो रहेछ। पक्न र म यो क्वेसनको टक्क नोटमा राखिदिइहाल्छु कसरी गर्ने भन्दाखेरि यो कुन क्वेसनको एन्सर हो त, यो चाहिँ वाइ लाइट डजन्ट डिभाइड वाइल इट पास थ्रु नर्मल, यो चाहिँ यसरी लेख्ने है त। स्क्रिनसट गर्न सक्नुहुन्छ तपाईँहरू चाहनुभयो भने। 1 नम्बरको 2 नम्बरको विच प्यारामिटर अफ लाइट डजन्ट चेन्ज अन रिफ्र्याक्सन हुन्छ हेर्न सक्नुहुन्छ। सबै नोट पनि राखिदिएको हुन्छु म। अब 3 नम्बरको डट द लाइट, बिस्तारै हेर्नु होला। अब त्यस्तै गरी फोको पनि हेरिहाल्नु होला है त कसरी गर्ने, टक्क केही पनि छैन, ल्याङ्ग्वेज थोरै मिलाएर हेर्नु पज सर्च गरेर। अब डिफरेन्स बिट्विन वेभ फ्रन्ट र वेभलेटको पनि, अनि यो लास्ट नम्बरको क्वेसन पनि हस्।
भिडियोहरू मन परेमा लाइक सब्सक्राइब गरिदिनु होला र यो मैले बनाएको भिडियोमा चाहिँ के फाइदा छ भन्दाखेरि अरू युट्युबरहरूले बनाएको भिडियोमा चाहिँ बुझाएको मात्र हुन्छ तर नोट कसरी लेख्ने भनेर चाहिँ बुझाएको हुँदैन। म चाहिँ कसरी लेख्ने भनेर लास्टमा आफ्नै हातले लेखेर नोट पनि बुझाइदिन्छु। नोट पनि म लास्टमा राखिदिन्छु। मन पर्यो भने लाइक सब्सक्राइब गरिदिनु होला। थ्याङ्क यू।